सम्भवतः 2007 साल पछि को यो देश को विरुद्ध जनता को विरुद्ध कानून को विरुद्ध को सबभन्दा ठूलो घटना र प्रकरण हो यो। त्यसकारण यो प्रकरण में संबंधित व्यक्ति जसले नक्कली भूटानी शरणार्थी बनाने काम में अनेक प्रकार के प्रत्यक्ष परोक्ष रूप में सहयोग गरेका सबैलाई कानूनको दायरामा ल्याउनु पर्छ। किनभने यसले केवल ठगी मात्र होइन, यसमा मानव विचपेतन गर्ने अपराध पनि संलग्न छ। यो राज्यको विरुद्धमा पनि यसमा अपराधको तत्व छ। त्यसैले यसलाई अत्यन्त गम्भीर रूपमा लिनुपर्छ। अब यसमा गलत काम गरे बापत, अपराध गरे बापत, कानून मिचे बापत, राज्यलाई राज्यको शिर निहुराउने काम गरे बापत अरू जो जो पर्छन्, नेपाल प्रहरीले अहिलेसम्म जुन काम गरेको छ एकदम राम्रो छ, निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ। र यसमा कुनै पनि तहको कुनै पनि राजनीतिक नेता यदि कसैले पनि अपराधलाई जोगाउने र यस्तो खालको जघन्य अपराधमा फेरि मुद्दा कमजोर बनाउने यदि कसैले खेल खेलेछ भने यो नेपाल राष्ट्रको विरुद्धमा अपराध ठरिन्छ र जनताप्रतिको गद्दारी ठरिन्छ। हाम्रो देशमा विगतमा पनि ठुल्ठुला भ्रष्टाचारका काण्डहरू र विभिन्न प्रकरणहरू त्यत्तिकै दबाएर जाने, राष्ट्रको विरुद्धमा गरेका क्रियाकलापहरू पनि त्यत्तिकै ओझेलमा पर्ने र संविधानको धारा 5 मा जसरी राष्ट्रको हित विपरीतको आचरण र कामलाई दण्डित गर्नको लागि संघीय कानुन ल्याउनु पर्ने हो, अहिलेसम्म नल्याउने, यस्ता खालका जुन गतिविधि हामीले बेहोर्दै आएका छौँ, यसबाट यसमा पनि फेरि अनुचित तरिकाले यसलाई कुप्रभाव पार्ने क्रियाकलाप हुन्छन् कि भन्ने आशंका जनतामा छ। त्यसै कारणले हामी सबै सचेत नागरिकहरू, सञ्चारकर्मी, राजनीतिक क्षेत्र, अरू आम नागरिकहरू सबैले खबरदारी गर्नुपर्छ। अब उहाँहरूले के कुरा गर्नुभयो, कसो गर्नुभयो, त्यो मैले नजानेको, नबुझेको, नसुनेको हुनाले म बाहिर जे कुरा आएको छ म त्यसको आधारमा मात्रै बोल्नु उचित ठान्छु। अब नेकपा एमाले लुकाएको कसैलाई थाहा छ भने त्यो कहाँ लुकाएको छ भन्दै भइहाल्यो, फरार हुनुहुन्छ। अब उहाँ फरार अभियुक्त हो भन्ने कुरा त नेपाल प्रहरीले नै भनिसक्यो। अब फरार अभियुक्त हो भने त्यो खोज्ने काम त सरकार र राज्यको हो नि, खोज्नु पऱ्यो। यदि कसैले लुकायो, कसैलाई थाहा छ भने लुकाउने को हो भन्नु पऱ्यो। अब त्यसै एमाले यस्तो भन्नु भएन अनुमानको भरमा, कहीँ लुकाएको छ भने त्यहाँ जानु न पत्रकार साथीहरू, जानुहोस् बाहिर ल्याउनुहोस्। यदि लुकाएको, जसले लुकाएको यदि कहीँ छ भने त्यो लुकाउने व्यक्तिलाई पनि कारवाही गरौँ न, तर यत्तिकै अनुमानको भरमा भन्नु। यति बेलासम्म उहाँलाई चाहिँ पक्राउ गर्न नसक्नुमा कमजोरी कसको देख्नुहुन्छ, सरकार पक्ष वा चाहिँ गृह मन्त्रालय अथवा चाहिँ एमाले सुरक्षित राखेको हो? होइन, अब एमाले सुरक्षित राखे भने कसैले अनुमान गरेर त भएन, किनभने राखे भने त कहाँ हो भन्नु पऱ्यो। होइन भने कुनै पनि व्यक्तिले यत्रो गम्भीर अपराध गरिसकेपछि निजलाई कारवाही गर्ने र कानुनको दायरामा ल्याउने काम राज्यको हो नि, राज्यले गर्नु पऱ्यो।